के छ गाइज खबर डे 2 हस्पिटलमा बसिरहेछौँ र भर्खरै मेरो बुढी खाना ल्याएर खाना खाँदै रातिको खाना हो, त्यो पनि 5:30 बजे। यहाँ चाहिँ खाना चाहिँ हस्पिटलमा के हुने रहेछ भने जापानमा खानाको टाइम चाहिँ एउटा बिहानको 8 बजे ब्रेकफास्ट चाहिँ, अनि 12 बजे फेरि दिउँसोको लन्च चाहिँ 12 बजे, अनि अर्को के हुन्छ 1 बजे चाहिँ डेजर्ट ल्याइदिन्छ, अनि त्यसपछि 5:30 बजे चाहिँ डिनर हो यहाँको। यस्तो छ। अहिले मेरो बुढी डिनर लिँदै हुनुहुन्छ मेरो बुढी अहिले। र मेरो बच्चा चाहिँ मेरो भुन्टे चाहिँ यहाँ कता गयो, यहाँ सुतिरहेछ मेरो भुन्टु। यस्तै छ जापानको लाइफ। अब म चाहिँ बेलुका 9 बजेपछि चाहिँ घर जानुपर्छ, यहाँ बस्न पाउँदैन। त्यसपछि बुढी र बच्चा एक्लै हुन्छ नि हस्पिटलमा। जति जे पऱ्यो पनि अपरेसनै गरेर गर्नु पऱ्यो भने आफै एक्लै गर्नुपर्छ, होइन बुढी? ठिक छ। खाना कस्तो लागिरहेछ त नि? ठिकै छ। मिठो छ? मिठै छ। ल ठिक छ। खाना मिठो छ भनेपछि सकिहाल्यो नि। त्यो भएपछि मिठो नभए नि खानु पऱ्यो। उता पनि नेपाल घरबाट ल्याउने कुरा भएन, खानुपर्छ। जस्तो छ जस्तो ठाउँमा बस्यो त्यही अनुसारले खाना खानुपर्छ। र अब हाम्रो डिस्चार्ज चाहिँ 4 गते भनेपछि आज 2 गते, डिस्चार्ज 4 गते। अझ 2 रात जति बस्नु छ यहाँ हस्पिटलमा। 2 रात बसेपछि चाहिँ अनि 4 गतेको चाहिँ बिहान 11-12 बजीतिर डिस्चार्ज गरिदिन्छ होला सायद। अनि त्यसपछि चाहिँ घर गइन्छ। हाम्रो छोरीलाई लिएर, छोरी र बुढीलाई लिएर घर गइन्छ। एकदम बोरिङ। घरमा म एक्लै बोरिङ भइ हुन्छु। बुढी यहाँ एक्लै, छोरीलाई राति भएपछि उता नर्सहरूले लिएर जान्छ। 3 जना 3तिर गइन्छ। यस्तै छ। बोइल गरेको म तपाईँहरूलाई एउटा कुरा भन्छु, जापानमा चाहिँ के हुन्छ भने बच्चाहरूलाई चाहिँ डेली नुहाइदिनु पर्ने भन्ने रहेछ यहाँ चाहिँ हस्पिटलमा चाहिँ। तर डेली नुहाइदिने त त्यो अनि फेरि सधैँ एउटै टाइममा नुहाइदिनु पर्ने रहेछ। 5 बेलुका बिहान नुहाइदियो भने बिहान सधैँ बिहानको त्यही टाइममा नुहाइदिनु पर्ने रहेछ भने बेलुका अझ हजुरहरूले बेलुका नुहाइदिनुपर्छ भने बच्चाहरूलाई सधैँ त्यही टाइममा बेलुका एउटै टाइममा नुहाइदिनु पर्ने रहेछ। अनि फेरि बच्चाहरू चाहिँ नुहाउने टाइम चाहिँ 5 मिनटभन्दा धेरै चाहिँ नराख्ने अरे त्यो पानीमा बच्चाहरूलाई चाहिँ पछि गाह्रो हुन्छ अरे। त्यही भएर 5 मिनटभित्र चाहिँ नुहाइदिइसकेर मसाज तेल के अरे के लगाउनु पर्ने यो लगाइदिइसक्नु पर्ने रहेछ 5 मिनटको भित्रमा। यहाँ चाहिँ यस्तो रहेछ, नुहाउन चाहिँ डेली नुहाइदिनु पर्ने रहेछ। यो कुरा चाहिँ मैले यहाँ जापानमा आएर थाहा पाएँ, सिकेँ यो कुरा चाहिँ। हाम्रो नेपालतिर त के हुन्छ भने अब चिसो लाग्छ बच्चालाई यस्तो भन्छ नि त, त्यही भएर खासै नुहाइदिन्न नि त यहाँ। तर यहाँ चाहिँ डेली पाएको भोलिपल्टबाट डेली नुहाइदिनु पर्ने रहेछ यहाँ चाहिँ। र जो सुत्केरी बच्चाको आमा हुन्छ ऊ पनि डेली नुहाउनु पर्ने रहेछ यहाँ चाहिँ। त्यस्तो सोच्ने रहेछ। आफ्नो सरसफाइ आफै गर्नुपर्छ भन्ने सोच्ने रहेछ कि यहाँ अर्कोले आएर गरिदियोस् भन्ने चाहिँ नहुने। आफ्नो कामहरू सुत्केरी होस् जे जस्तो होस् त्यो चाहिँ आफैले गर्नुपर्ने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ मैले केही कुराहरू सिकेँ। र मेरो नानी बिहान अघि दिउँसो कति हामीले 4 बजे हो कि 3:30 बजे कि 4 बजे नुहाइदिएको। आएबाट सुतेको, नुहाउँदा पनि सुतिरहेको थियो कि निन्द्रामै थियो। नुहाउँदा पनि थाहा पाएन, रुँदै रोएन। अनि माथि ल्याएर सुतेको, त्यहाँबाट दुध खुवाइदियो, सुतिरहेको छ अहिलेसम्म ऊ चाहिँ मस्त। बिहान चाहिँ एकछिन 1-1.5 घन्टा रोथ्यो, त्यहाँबाट चाहिँ आज चाहिँ सुतिरहेछ, मस्त सुतिरहेछ। राति दुःख दिने हो कि के गर्ने हो थाहा छैन, तर म हुन्न त्यति बेला बुढीलाई दुःख देला जस्तो छ। राति चाहिँ मस्त सुतिरहेछ। त्यही पनि 10 बजेपछि चाहिँ नर्सहरूले लिएर जान्छ बच्चाहरूलाई। आफ्नो साथमा राख्छु भन्ने नि पाउँछ, तर भयो लिएर जानु भन्यो भने नि उनीहरूले गरेर लगिदिन्छ, हेरिदिन्छ, केयर गरिदिन्छ। 3 घन्टाको टाइममा चाहिँ दुधहरू दिन्छ, अनि प्याम्पर्सहरू चेन्ज गरिदिइराखेको हुन्छ तिनीहरूले चाहिँ। यहाँ चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। यो चाहिँ राम्रो छ हस्पिटलको चाहिँ जापानमा। यो भाडा लाग्दैन खाने बुढीले लाने चाहिँ मैले हो। अनि
बनाइरहेछु हेर म यसरी लिएर एउटा छ काम त लगाउनु पर्यो आउनु भयो राखिदिनु भयो नि काम गर्नु पर्यो नि ठाउँमै राखिदिनु भयो नि अगायो नि अगाइ ल छ भनेपछि थ्याङ्क यू आमा चाहिँ यता सुत्दै नानी यता सुत्दै रमाइलो छ हस्पिटलमा बुढी के रमाइलो एकछिन रमाइलो होइन त नि अनि एकछिन भयो नि दुईछिन भयो नि मस्त रमाइलो होइन कहिले घर जानु भयो अझ 2 दिन छ है घर जान घरको याद आयो घरको स्मेलहरूको याद आयो नेपाली खानाको याद आयो नेपाली खानाको याद आएन यहाँको बोइल खानाहरू याद आयो मिठो भइरहेछ भनेपछि नेपाली खानाको याद आउँछ हो ल ल ठिक छ त हस्पिटलमा बस्दा बस्दा भोक लाग्यो बुढीको लगेजमा के रहेछ भनेको यो रहेछ यो भयो भने खान पर्यो मिठो रहेछ प्याम्पर्स चेन्ज गरिदिनु भयो चेन्ज त गरिदिएको नि है पिसा फेरिरहेछ म त दिसा गरेँ कि भनेर नि हेरेको हेर त नानीलाई जाडो होला है त्यस्तो प्याम्पर्स चेन्ज गर्न जानु जाडो होला बह के बहेन हेर त यो मिलाउनु पर्छ नि त अनि यहाँबाट यो राम्रो चाहिँ मिलेन होइन हुन्छ यो मिलाउनु पर्छ हो माथि चाहिँ माथि चाहिँ यस्तो माथि चाहिँ मिलेरहेछ तल चाहिँ यहाँबाट छुइन्छ कि हेरे भयो अहिले पास हो कि म कति हो पास हुनु भएन बाहिर त खतरा पानी पऱ्यो त ओहो आज त अब घर चाहिँ कसरी जाने हो ए मिल्किएर यस्तो मिल्कियो पानी नि परिरहेछ अब घर जाने बेला हुन लाग्यो पानी नि फेरि ठुलो पानी आएछ फेरि मिल्किँदै गडेङ गडेङ गर्दै खतरा पानी पऱ्यो त बाहिर त ओहो मिल्किँदा है नुहाएर आएको बुढी खोइ त कपाल त त्यस्तै छ त कपाल सुकिसक्यो हो ल ठिक छ अब तिमी नुहाएर आयो अब म घर जाने बेला भयो ल अब म घर जान्छु अब राम्रोसँग बस नानीको केयर गर राम्रोसँग बस गडेङ गुडुङ गरेर नडर भयो पानी पर्दा ल ठिक छ त्यसो भए अब राम्रोसँग बस आफ्नो केयर गर भोलि म कोयाक्सा जान्छु कोयाक्सा गएर नानीको दर्ता सर्ता गराउँछु अनि भ्याएपछि कामसाम भ्याएर बेलुका आउँछु है ल जाने अब ल म जान्छु अब भोलि घरतिर पानी पऱ्यो पनि अब के गर्ने छाता भएर गर्नु पर्ला घरतिर गएँ अब म राम्रोसँग है राम्रोसँग जानु छाता छैन छाता जुगाड गर्छु म अब रोज्दै जाने हो क्या एक त त्यहीँ नजिक छ कि त्यही पनि म जुगाड गर्छु बाई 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 ओके बाई बुढा पनि जानुभयो के अरे नानीलाई लिएर गयो उता नाचले अब म पनि सुत्छु अब भोलि फेरि नानीलाई लिएर आउँछ अनि बुढा पनि आउनुहुन्छ ल ल आजको भ्लग यति मात्र अब बाँकी चाहिँ भोलिको भ्लगमा सबैजनालाई गुड नाइट बाई बाई